आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु यति बेला कपुर मिडिया युट्युब च्यानल हेरिरहनु भएको छ र आज हामीले तपाईको माझमा कथाकार उज्जवल अधिकारी, सुनसरीका लोकप्रिय लेखक तथा कथाकार उज्जवल अधिकारीको कथा, बिल्कुलै पृथक प्रेम कथा, एकदमै पृथक विधामा लेखिएको कथा छ यो र समीरे भिर यो असम्मको कथा छ। यो कथालाई अन्त्यसम्म सुनेर लाइक, कमेन्ट र सेयर गर्नुहोला र यी यस्तै मनोरञ्जनात्मक तथा विविध भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब पनि गरिदिनुहोला र बेल आइकन दबाउन नभुल्नुहोला। र कथाको वाचन यसरी सुरु हुन्छ। दुई 2073 साल असार महिना माइक्रो हाइड्रो पावरको अनुगमनका क्रममा जीवनकै पहिलो पटक चितवनभन्दा पश्चिमको यात्रा गरेर भर्खरै डोल्पाको दुर्गम गाउँ सहर ताराबाट फर्किएको थिए। जुन कन्सल्टेन्सी मार्फत इन्जिनियरको रूपमा अनुगमनमा खटिएको थिए, त्यहाँबाट फोन आयो, भाइ फेरि अर्को एउटा साइड छ, पश्चिम नै हो, जाजरकोटको अछार्नी गाविस, डोल्पामा जस्तै त्यहाँ नि माइक्रो हाइड्रोकै अनुगमन हो, जान्छौ? म पूर्वी नेपाल धरानको मान्छे, पश्चिमतिर खासै घुम्ने मौका नपाएको र घुमफिर गर्न, नयाँ ठाउँको संस्कृति रहनसहनबारे बुझ्न, घुलमिल हुन विशेष रुचि राख्ने भएकाले उक्त दुर्गम साइड जाने प्रस्तावलाई सहजै स्वीकार गरेँ। तोकिएको समयसीमा नागिसक्दा पनि निर्माण कार्य सुरु नभएका लघु जलविद्युतको अनुगमन गर्नु थियो। कति सामान साइटमा पुगेका छन् र निर्माण कार्य नहुनुका कारणहरू के हुन् हेरेर रिपोर्ट बुझाउनु पर्ने काम थियो। भाइ मलाई पनि साइटको रुट थाहा छैन, केवल पुग्नुपर्ने ठाउँ र आयोजनाको नाम मात्रै थाहा छ। गुगल म्याप हेरेर मानिसहरूलाई सोध्दै जानु है, डिजाइन पोइन्ट कन्सल्टेन्सीका डाइरेक्टर धर्मदाईले भन्नुभयो। अर्को दिन झोलामा सामान प्याक गरेर ललितपुर जुवागल स्थित अफिसमा गई साइटका लागि आवश्यक कागजात र पेस्की रकम लिई काठमाडौँ नयाँ बस पार्कबाट नेपालगञ्जसम्मको लागि टिकट काटेँ। साँझ 5 बजे छुटेको गाडी नेपालगञ्ज पुग्दा भोलिपल्ट बिहानको 7 बजेको थियो। नेपालगञ्ज बस पार्कमा ओर्लेर जाजरकोटको सदरमुकाम खलङ्गासम्मको टिकट लिएँ। गाडी साँझ 6 बजे बस पार्कबाट छुट्छ भन्ने थाहा पाएपछि नजिकै एउटा होटलमा गएर खाना खाएँ। धर्मदाईलाई कल गरेर आफ्नो जानकारी दिउँ भन्ने लाग्यो। गोजीबाट मोबाइल झिक्न खोज्दा गोजी रित्तो थियो। म झस्किएँ। सम्झिएँ मोबाइलमा चार्ज सकिएकाले लमही छेउतिर आइपुग्दा चार्जमा राखेको थिएँ। ओर्लिँदा झिक्नै बिर्सिएछु। हत्तपत्त आफ्नो नम्बरमा फोन हाने। फोन उठ्यो। सिटको छेउमा बसेको दाइसँग रहेछ। मानमा जान लाग्या, कोहलपुर बस पार्कमा छु, यतै आएर फोन गर्नुहोस्, हजुरलाई भेटेर मोबाइल दिन्छु। मोबाइल फिर्ता गरिदिने आश्वासन पाएँ। दुनियाँमा इमान्दार मानिसहरू भेट्न कहाँ सहज छ र? हतार गर्दै बाइकमा लिफ्ट मागेर 15 मिनटमै बोलाइएको ठाउँमा पुगेँ। पुगेर कल गर्दा मोबाइल अफ गरिएको थियो। मलाई फोन गर्न आफ्नो मोबाइल दिनुभएकी दिदीले भन्दै हुनुहुन्थ्यो, मोबाइल पनि अफ गरिसकेछ, तपाईँलाई दुःख मात्र दियो, कहाँ पुगिसक्यो होला? नियत बस छल्ने त्यस्ता मान्छेलाई भेटिन्न भाइ। त्यतै कतै भेटिन्छ कि भनेर यताउति खोजेँ, सो व्यक्तिलाई फेला पार्न सकिनँ। कालीकोट मान्मको लागि टिकट बुकिङ काउन्टरमा गएर बुझ्दा एउटा गाडी छुटेको आधा घन्टाभन्दा बढी भइसकेको र अर्को गाडी 1 घन्टापछि छुट्ने जानकारी पाएँ। अब मोबाइल फिर्ता हुने आश पनि समाप्त भयो। पुनः नेपालगञ्ज फर्केर प्रहरी चौकीमा IMEI कोड सहित रिपोर्ट गरेँ। दिनहुँ यसरी मोबाइल हरायो, रिपोर्ट त कति आउँछ, भेटाउने आश नगरे हुन्छ सर, त्यहाँ कार्यरत एकजना कार्यालय सहयोगीले भन्दै थिए। नयाँ मोबाइल थियो अनि केही महत्त्वपूर्ण डकुमेन्टहरू त्यसमा रहेकाले भेटिहालिएला कि भन्ने झिनो अभिलाषाले रिपोर्ट नगरी जान मनले मानेन। अब मोबाइलमा रहेको नम्बरको नयाँ सिम कार्ड झिक्नु पर्ने भयो। पुष्पलाल चोकको एउटा साइबरमा छिरी आफूले मेल गरेको नागरिकताको सफ्ट कपीलाई प्रिन्ट गरेँ। 2वटा पासपोर्ट साइज फोटो पर्समा आफैसँग थियो। सटर लाइनमा रहेको नेपाल टेलिकमको अफिसमा गई आवश्यक प्रक्रिया पूरा गरेर हराएको नम्बरको नयाँ सिम झिकेँ। त्यो दिन हराएको मोबाइलको दौडधुपमै बित्यो। पुनः बस पार्क फर्किएँ। रु 1500मा एउटा सामान्य किप्याडवाला मोबाइल किनेर काठमाडौँ अफिस फोन गरी आफ्नो अवस्थाबारे बताएँ। केही समय भयो नि थकानलाई मेटाउन खलङ्गा जान बस चढेँ। निदाएछु। निद्रा खुल्दा साँझको 6 बजिसकेको रहेछ। गाडी बस पार्कबाट छुट्ने तर्खरमा थियो।
म बसेको सिटको साइडमा एकजना दिदी हुनुहुन्थ्यो। सामान्य कुराकानी भयो। उहाँको गन्तव्य पनि खलङ्गा बजारसम्मको रहेछ। बजारमा किराना पसल रहेको र त्यसको लागि आवश्यक सामानहरू रुपैयाँबाट किनेर फर्किनु भएको रहेछ। आफू जाने गाउँको स्पष्ट रुट थाहा नभएकाले उहाँबाट जानकारी मागे। भाइ, मलाई पनि अछार्नीसम्म पुग्ने बाटो त थाहा छैन, तर सदरमुकामबाट ढिमेसम्म गाडी जान्छ अनि त्यहाँबाट 4-5 घन्टा जति हिँडेपछि तपाईँले भनेको ठाउँ पुगिन्छ। आफू नगए पनि यतिसम्म जानकारी छ मलाई। बाटोमा हिँड्दा खानको लागि आफूलाई मनपर्ने 1 किलो दशहरी आँप किने। सबै यात्रुहरूले भरिएपछि गाडी बस पार्कबाट छुट्यो। खाना खान छिन्चो बजारमा रोकिएको गाडी बिहान करिब 3:30 बजे नै खलङ्गा बस पार्कमा पुगेको थियो। केही बेर त्यहीँ प्रतीक्षालयमा आराम गरेँ। 2 रातको यात्रा र दिनभरिको दौडधुपले शरीर शिथिल थियो। अर्धनिद्राबाट बिउजिँदा 5 बजिसकेको रहेछ। बजारका होटलहरू खुल्ने क्रममा थिए। ढिमे जाने गाडीको स्टप नजिकैको होटलमा गएर चिया पिएँ। बसमा सँगै भएकीले भने जस्तै होटलको मान्छेले ढिमेसम्म यात्रा मात्र यो बोलेरो जाने र त्यसपछि अछार्नी पुग्न बाटुली हुँदै करिब 5 घन्टा जति हिँड्नुपर्ने कुरा बताए। पैसा तिरेर सिट बुक गरेँ। 7 बजेतिर गाडी हिँड्यो। बर्खायामको यात्रा जोखिमपूर्ण त छँदै थियो। बाटो अप्ठ्यारो थियो। त्यसमाथि 9 जनाको सिट क्षमता भएको गाडीमा 14 जना राखिएको थियो। बाटोमा साना साना पहिरोलाई छिचोल्दै भए पनि सुरक्षित तवरले करिब 11 बजेतिर ढिमे पुग्यौँ। गाडीमा साथै आएका एकै परिवारका 2 दाजुभाइ र एउटा सानो बालकसँग परिचय भयो। खाना पाइने खालका होटलहरू थिएनन्। चाउचाउ र अन्डा बनाउन लगायौँ। बाटुलीसम्मको यात्राका लागि सहयात्रीहरू पाएँ। बाटुलीबाट उनीहरू जाने गाउँ र म जाने गाउँ छुट्टिने रहेछ। नदीको किनारामै अवस्थित बाटुली गाउँको सानो बजार रहेछ। साइडमा खिचिएका फोटाहरूलाई सुरक्षित राख्नको लागि बजारबाट मेमोरी कार्ड किने। नयाँ ठाउँ, नौलो परिवेश, झोलुङ्गे पुलबाट नदी तरेर नितान्त एक्लो यात्रा तय गर्दै थिएँ। बाटो सुनसान थियो। ठाउँ ठाउँमा पहिरो गएको थियो। देब्रे छेउतर्फ नदी र दाहिनेतर्फ घना जङ्गलयुक्त भिड थियो। 15-20 मिनट जति हिँडेपछि फाटाफुट्टा बटुवाहरू भेटिन्थे। कतै आलो पहिरो खसेको ठाउँबाट ढुङ्गा मुढा खस्दै थियो। ढुङ्गा माटो खस्दै हुन्थे। प्रकृतिलाई भोग गर्दै केही जोखिम मोल्दै तय गरेको एक्लो यात्राको मजा छुट्टै थियो। बाटोमा एक्कासी ठुलो झरी पर्यो। छाता ओढेर यात्रालाई निरन्तरता दिइरहेको म खहरेमा बढेको पानीले गर्दा रोकिएको थिएँ। पानी रोकिएला र अघि बढाउँला भए पनि तत्काल रोकिने छाँटकाँट थिएन। कोही आउला र उसको सहायताले खोल्चो पार गरौँला सोचेर बसिरहेको थिएँ। करिब 20 मिनटपछि आएका एकजना बटुवाको हात समाउँदै लट्ठी टेकेर ब्यालेन्स मिलाउँदै खहरे पार गऱ्यौँ। यहाँ काठको मुढाको तर्ने राखिएको थियो। बगाएछ। बटुवा दाईको यो कुराले आजको पानी कति विनाशकारी रहेछ भन्ने प्रश्न हुन्थ्यो। उनीसँग परिचय र छोटो कुरा भयो। लौ त इन्जिनियर साहब, म अब दाहिनेतर्फ लाग्छु। हजुर यो बाटो नछोडी जानुहोस्। केही बेरमै बस्ती देखिन्छ। धेरै समय लाग्दैन। बाटोमा मान्छेहरू पनि भेटिन्छन्। कसैले हजुरलाई सचिवज्यूको घरसम्मै पुर्याउँछ। उहाँकै घरमा जलविद्युत उपभोक्ता समितिको सम्पर्क अफिस पनि छ। सहयोगको लागि कृतज्ञता व्यक्त गरी बिदाईको हात हल्लाउँदै म उनीबाट छुट्टिएँ। अस्ताउने तयारीमा रहेको सूर्यको प्रत्यक्ष किरणले गर्मी बढाएको थियो। अगाडि देखिने बाटोमा एउटा कुरा ख्याल गरिरहेको थिएँ। गोरेटोको किनाराका ढुङ्गाहरूमा विभिन्न कुराहरू कोरिएका थिए। थकान मेटाउन एउटा फराकिलो ढुङ्गामा बस्दा एक्कासी त्यहाँ खोपिएका शब्दहरूमा आँखा पुगे। कस्तो रहर, कस्तो माया मनभित्रको तरेलीमा, सँगै तिमीलाई सजाइदिउँ कि यी आँखाका परेलीमा। त्यसको तल लेखिएको थियो S+S। ओहो, कति मिठो शेर। पक्कै पनि ती 2टा एसहरूले मायालु जोडीहरूलाई दर्शाएको हुनुपर्छ। थकान मेटाउँदै गर्दा सोही गाउँतर्फ जाँदै गरेका एक व्यक्ति भेटिए। संयोगवश उनी जलविद्युत आयोजना उपभोक्ता समितिको सदस्य पनि रहेछन्। अब 20-25 मिनटमै पुगिन्छ सर। सचिवज्यू पनि घरमै हुनुहुन्छ होला।
जाउँ सर बिस्तारै, एकैछिन त हो। गाउँतर्फ लामो यात्राको गन्तव्य नजिक पुग्दै थिएँ भने अर्कोतर्फ हरेक ढुङ्गाहरूमा लिखित प्रेममय रचनाहरूले बेग्लै उमङ्ग र ऊर्जा थपेका थिए। मन झनै प्रफुल्लित भयो। ट्रकको पछाडि लेखिएका मार्मिक ट्रक साहित्य जस्तै बाटोभरि प्रेमिल भावहरू ढुङ्गाहरूमा कोरिएका थिए। ओ सुन्दर प्रकृतिको बीचमा चट्टान साहित्य चित्रित भएको थियो। ढुङ्गामा लेखिएका शेरहरूको प्रशंसा र त्यसप्रति कौतूहलता व्यक्त गरेँ। त्यहाँ लेखियो कि एउटा यस समीर र अर्को यस सुहाना हुन्। सर, बिचराको के कुरा गर्नु? हरेक चट्टानहरूमा मनोभाव व्यक्त गर्थ्यो। सुहानामा समर्पित कविताहरू लेख्ने गर्थ्यो। यो बाटैभरि देखिने हरेक शेरहरू, हरेक लाइनहरू, हरेक लेखाइहरू सम्पूर्ण सुहानामै समर्पित हुन्। समीरको प्रेमलाई सबैले स्यालुट गरेका छन् सर। यतिकैमा एउटा ढुङ्गामा ध्यान गयो। रातो मसीले लेखिएको थियो, हरेक दिन अनि हरेक रात किन आउँछ मलाई तिम्रै याद। सपनीमा भए पनि कति न्यानो तिम्रो साथ। हृदयस्पर्शी शब्दहरूले झनै भावुक बनायो। मलाई निदाउन मात्रै मन छ प्रिय। त्यो मिठो सपनीलाई भङ्ग गरेर विपनीमा कहिल्यै अवतरित हुन चाहन्न। समीरले सुहानालाई अत्यन्तै मन पराउँदो रहेछ भन्ने जो कोहीलाई लाग्थ्यो यी लेखनहरू निहाल्दै गर्दा। तर धोकाले हो या कुनै बाध्यताले सुहाना अब केवल उसको लागि मिठो सपना मात्र भएकी छ यहाँ लाग्दथ्यो। बाटोमा भएका चट्टानहरूमा कुँदिएका हरेक साहित्यिक टुक्राहरूलाई क्यामेरामा कैद गर्न मन भए पनि मसँग त्यस्तो मोबाइल साथमा थिएन। समीरद्वारा लिखित उसको भावना, अझ भनौँ न चट्टान साहित्यलाई राम्रोसँग पढेर हृदयमा कैद गर्दै थिएँ। सुहानालाई यति धेरै माया गर्ने समीर कहाँ छन् त? अनि सुहाना कहाँ छिन्? मलाई कौतूहलता जाग्यो। सर, खै के भन्नु? लैला मजनू जस्तै, मुना मदन जस्तै अनि रोमियो जुलियट जस्तै इतिहासमा फेरि अर्को एउटा प्रेम कथा थपिएको रहेछ भनेर बुझ्नुहोस्। समीर सुहानाको कथा। सम्पूर्ण कुराहरू थाहा पाउने उत्सुकता बढेर आयो। सर, सुहाना र समीर बीचको प्रेम कञ्चन थियो, निस्वार्थ थियो। एक आपसमा समर्पित उनीहरू जीवनभर सँगै यसै गरी एकअर्काको सहारा बन्न चाहन्थे। तर सम्भावना भने जीर्ण थियो। हुन त प्रेममा मात्र प्रेम हुन्छ भन्छन्। धेरै कुराहरू नमिल्ने भए पनि मन भने एकदमै मिलेको थियो। सुहाना सम्पन्न परिवारकी केटी थिए। उनको बाबु जाजरकोटकै एक प्रतिष्ठित नेता थिए। शैलेन्द्र सिंह ठकुरीलाई नचिन्ने कोही छैनन् यहाँ। पहिला ठेक्का प्रथा गर्थे। यो जगु जलविद्युतको सामान ढुवानीको ठेक्का पनि उनकै थियो। पछि दोस्रो संविधान सभाको निर्वाचन टिकट पाएर सांसद पदमा विजयी पनि भए। तर समीर एक सामान्य गरिब किसानको छोरो थियो। उसको बुबा श्रम गर्न भारत जान्थे भने आमा घरमै खेती किसानी गर्थिन्। उनीहरूको जात पनि मिल्दैनथ्यो। सुहाना ठकुरी परिवारकी एक्लै छोरी अनि समीर मगरको छोरो। 10 कक्षासम्म उनीहरू गाउँकै स्कुलमा सँगै पढे। सुहानाको घर खलङ्गमा पनि थियो, तर एसएलसी पुर्खौली घरमै बसेर दिइन्। सानैदेखि एउटै स्कुलमा पढेकाले उनीहरू एकदमै मिल्थे। किशोर अवस्था सुरु भएसँगै उनीहरूको सामिप्यताले प्रेमिकाको रूप लिँदै थियो। 10 कक्षामा पढ्दै गर्दा गाउँभरि नै उनीहरूकै चर्चा चल्न थाल्यो। धेरैले कुरा काट्थे अनि निकै थोरैले मात्र उनीहरूको फुल्दै गरेको मायाको तारिफ गर्थे। गाउँभरि नराम्रो हल्ला फैलिन थालेपछि शैलेन्द्र आफ्नो सम्पूर्ण परिवारसहित खलङ्गाको गाउँमा बस्न थालेका थिए। बेला बेलामा पार्टीको कुनै काममा अथवा आफ्नो अन्य काम पर्दा एक्लै गाउँ आउने गर्थे। गाउँबाट बसाइ सरेपछि सुहाना र समीरको सम्पर्क धेरै पातलिएको थियो। कहिलेकाहीँ बल्ल तल्ल समय मिलाएर ऊ सदरमुकाम गई लुकीछुपी सुहानालाई भेट्ने गर्थ्यो। अनि त्यसपछि के भयो त? सुहानाले +2 साइन्स लिएर खलङ्गाको स्कुलबाट गरी। आर्थिक अवस्थाको कारणले समीर गाउँकै स्कुलमा एजुकेसन लिएर पढ्यो। सुहाना अहिले काठमाडौँमा MBBS पढ्दैछिन् भन्ने सुने हो। अरू उनीबारे केही थाहा छैन। अनि समीर नि के गर्दैछन् समीर? समीर यो संसारमा छैन सर, बिदा भइसक्यो कहिले नफर्किने गरी। मन खिन्न भयो। उनी भन्दै थिए, मानिसहरूको आफ्नो आफ्नो विश्लेषण छ सर। कसैले भन्छन् जब एउटी केटीको लागि मर्यो, कसैले भन्छन् संसार नै उसको प्रेममा समर्पित गरेर मर्यो, आफ्नो प्रेमको बलिदानै दियो, प्रेमका खातिर मर्यो।
सुहाना काठमाडौँ पढ्न गएपछि उनीहरू बीचको दूरी झन् टाढा भयो। समीर जति बेलै उसलाई सम्झेर टोलाउने गर्थ्यो। पहिले यिनै ढुङ्गाहरूमा मिलनका भावनाहरू कोर्ने ऊ त्यसपछि बिछोड र बियोका वेदनाहरू भर्ने गर्थ्यो। साँच्चै ऊ साहित्य सिर्जनामा प्रखर थियो। शब्दहरूका संयोजनबाट घतलाग्दो भावना प्रस्तुत गर्दथ्यो। यो भिरको अलि मास्तिरपट्टि एउटा सानो समथर फाँटमा एउटा टोल छ। समीरको र जलविद्युतका सचिव लोकेन्द्रज्यूको घर त्यही टोलमा पर्दछ। यो डरलाग्दो भिरलाई आजकल सबैले समीरे भिर भन्दछन्। यही भिरबाट हाम्फाले समीरले आफ्नो देह त्याग गरेको थियो सर। समीर बिदा भएको पनि 1 वर्ष पुग्नै लाग्यो। यो भिरमा एक्लै जान डराउँछन् मान्छेहरू। समीरको आत्मा त्यहीँ भड्किरहेछ, तर्साउँछ भन्छन् सबै। सचिव लोकेन्द्रको घरमा पुग्दा साँझको 6 बजेको थियो। कोठाबाट गाँजाको धुवाँको गन्ध आइरहेको थियो। धुवाँ तान्नमा व्यस्त लोकेन्द्रसहित 4 जना मानिसहरू मेरो उपस्थितिले एकदमै तर्सिए जस्ता देखिन्थे। लोकेन्द्रले अप्ठ्यारो मान्दै भने, सर हामी त व्यस्त छौँ शिव अत्तर तान्नमा। हजुर एक्कासी आउनुभयो, साह्रै लज्जाबोध भयो। सबैसँग घुलमिल हुन सक्ने सहज बानी थियो मेरो। आफूलाई पनि थकान मेटाउने औषधि पाए जस्तै भयो। उनीहरू निकै हर्षित थिए जब म स्वयं अत्तर तान्ने काममा सहभागी भएँ। इन्जिनियर साहेब आउनुभएको छ, स्वागत छ हजुरलाई यो गाउँमा। वर्षौँदेखि थन्किएको काम सुचारू हुने भयो। आशावादी छौँ हाम्रो गाउँमा अब छिट्टै बिजुली आउनेछ। सचिव खुसी प्रकट गर्दै थिए। अत्तरको धुवाँले थकाइ त मेट्दै थियो, तर समीरको कथाले मनलाई निराश बनाएको थियो। खास के कारणले समीरले त्यस्तो गरे होला? उसले किन जिउने हिम्मत हारेको होला? प्रश्नहरू मनमा खेलिरहेका थिए। आज साँझ परिसकेकाले भोलिपल्ट बिहानै हाइड्रो पावरको साइट र उपलब्ध सामानहरू अनुगमन गर्ने कुरा भयो। सर हजुर त साह्रै मिजासिलो मान्छे, सबैसँग जता पनि फिट हुन सक्ने। टिमुर मिसाएर बनाएको लोकल भालेको मासुसँगै सिग्नेचरको चुस्की लिँदै लोकेन्द्रले मेरो सत्कारमा प्रगाढ थपेका थिए। बेला बेलामा गाउँमा प्राविधिकहरू आउँदा काम लाग्छ भनेर सदरमुकामबाट सिग्नेचर किनेर राख्ने गर्छु सर। हामीले जस्तो हजुरहरूलाई यहाँको लोकल ठर्रा खान गाह्रो हुन्छ नि त। सोमरसको नसा चढ्दो थियो। समीर किन त्यस्तो गरे होला? भित्रैबाट मलाई जान्न मन भएकाले समीरको प्रेमको प्रसङ्ग निकाले। ह्या सर छोडिदिनुहोस् त्यस्ता नामर्दको कुरा। एउटा केटीको लागि मरेर प्रेत बनी तर्साइरहेछ सबैलाई। केटीको नाममा आफ्ना बाबु आमालाई धोका दियो। एक्लो छोरो, सम्पूर्ण आशा भरोसा मारेर गयो। बल्ल बल्ल पाएको जुनी छोडेर गयो। बेलुकी खाना खाइसकेर बिस्तारामा पल्टिएर पनि त्यही कुराको छटपटीले निदाउन सकेको थिएन। इन्जिनियर सर कसैले मलाई जब एउटा केटीको लागि यतिसम्म गर्यो भन्छन् होला। कसैले प्रेमको वियोगलाई सहन सकेन भन्छन् होला। कसैले केटी नै धोकेबाज रहेछ, बिचराले धोकालाई आत्मसात गर्न सकेन भन्छन् होला। जसले जे भनुन्, तर वास्तविकता मैले आत्महत्या गरेको होइन। मेरो भाग्यमै त्यति मात्र जिउन लेखेको रहेछ। 10 कक्षासम्म पढ्दा हामी अति खुसी थियौँ सर। त्यसपछि उनी खलङ्गमा बसेर पढ्न थालेपछि हाम्रो कलिलो प्रेमको मुना बढ्नबाट रोकिएको थिएन। पहिला जस्तो सम्पर्क हुँदैन थियो, तर हाम्रो प्रेम त्यति कमजोर पनि त थिएन कि भौतिक दूरीले मेटाउन सकोस्। कति रात रुँदै फोन गर्थ्यो। उनको र मेरो न त पारिवारिक हैसियत नै मिल्थ्यो न त जात नै। तर प्रेम भनेको विशुद्ध प्रेम नै हो। न त यहाँ कुनै स्वार्थ हेरिन्छ न त कुनै बराबरी हैसियत। उनलाई म कविता कोरेर सुनाउँथेँ, उनी खुसी हुन्थिन्। उनकै सम्झनामा उनकै मायामा कति हो कति भावनाहरू कोरेको छु। हजुरले पनि देख्नुभयो होला, जे जस्तो परिस्थिति आए पनि हाम्रो प्रेमलाई जीवनभरिको लागि सार्थक बनाएर छाड्छु भन्ने हिम्मत थियो ममा। काठमाडौँ गएर MBBS इन्ट्रान्सको तयारी गर्दै थिए। उनको पनि आफ्नै लक्ष्य थियो, डाक्टर बन्ने। अनि त्यो लक्ष्य प्राप्तिका लागि उत्तिकै व्यस्तता पनि। तर गरिब भएर जन्मिनु पनि अभिशाप रहेछ। मेरो जीवनको लक्ष्य गरिबीको जेलमा आजीवन कैदी भएको थियो, कहिले छुटकारा नपाउने गरी। सुहानाका हरेक खुसीमा आफ्नो खुसी देख्थेँ म। उनको परिवारले मलाई जे भनुन्, बस उनले मलाई माया गरिदिए पुग्थ्यो। फोन मार्फत हाम्रो सम्पर्क कायमै थियो। ऊ सकेसम्म फुर्सद मिलाएर फोन गर्ने गर्थे। म उसकै फोनको प्रतीक्षामा हुन्थेँ। एक दिन अचानक उसले नयाँ नम्बरबाट रुँदै फोन गरे। समीर, तिमीसँग म फोनमा बोल्छु भन्ने कुरा बाबाले थाहा पाउनुभयो। मलाई एकदमै नराम्रोसँग गाली पनि गर्नुभयो। फोन खोसेर राखिदिनु भएको छ। डाक्टर बन्न मन छ भने आइन्दादेखि त्यसलाई कुनै पनि तरिकाले सम्पर्क नगर, होइन भने पढाइ सढाइ सबै छोडेर त्यही नाटोसँग जा भन्नुभयो।
तिमी नै भन न, म अब के गरौँ? मैले केही सोच्नै सकिरहेको छैन, के गर्ने के नगर्ने। उनको कुराले म निशब्द भएँ, केही बोल्नै सकिनँ। उसले मेरो जवाफ खोजेकी थिए, म केही बोलिनँ। फोन राखिसकेपछि त्यही नम्बरबाट म्यासेज आयो, मलाई माफ गरिदेऊ समीर। हाम्रो प्रेमको अन्तिम निशानी म्यासेज छाडेकी थिए। त्यसपछिका दिनहरू कति बिते, कसरी बिते म सम्झन चाहन्न। मलाई सबैले एकोहोरिएको छस् भन्थे। उनलाई मैले सम्पर्क गर्ने लाखौँ कोसिस गरेँ। फेसबुक अकाउन्ट खोलेर खोजेँ तर भेटिनँ। न त उसले मलाई सम्पर्क गर्न आवश्यक नै ठाने। गाईबस्तु हेर्न जाँदा, मेलापात गर्न जाँदा उसकै यादमा टलाउँथेँ। 2072 साल भदौ 21 गते भिरको छेउमा रहेको ढुङ्गामा बसेर सुहानाकै यादमा टोलाइरहेको थिएँ। त्यो कहाली लाग्दो भिरबाट अकस्मात लड्न पुगेँ। होसमा आउँदा म भगवानको प्रिय भइसकेको थिएँ। एउटा ठुलो ढुङ्गामा बजारिएको रक्तामे लासलाई आफैले नियालिरहेको थिएँ। मेरो परिवार र गाउँलेहरूको शोकाकुल भिड त्यही लासको वरिपरि थियो। म त्यति कायर पनि होइन। प्रेमको बिछोडलाई सहन नसकेर आफैलाई तिलाञ्जली दिने। मलाई अझै बाँच्ने मन थियो, अझै उसै गरी सुहानालाई प्रेम गर्ने मन थियो। तर त्यतिसम्मै बाँच्न लेखेको रहेछ। सबैले मेरा प्रताडित दिनचर्यालाई नियालेका थिए। सुहानासँगको वियोगमा बिताएका पलहरूलाई देखेका थिए। त्यसैले विधाताको विधिलाई पनि आत्महत्याको संज्ञा दिए। मिलन मात्र होइन, बिछोड पनि रहेछ प्रेम। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्। यो जुनीको बिछोड अर्को जुनीमा मिलनको फल बनेर अवश्य फल्नेछ। त्यसैले प्रेमको वास्तविकता मिठास त बिछोडमै रहेछ सर। सक्नुहुन्छ भने सुहानालाई चट्टानमा कुँदिएका कुराहरू समीरको कोसेली स्वरूप पुर्याइदिनुहोला। हवस् सर, म जान्छु अब, म तर्सिएँ। संसार छोडिसकेको समीर मेरो छटपटी मेटाउन सपनीमा आएको थियो। मध्यरातको 12:30 बजेको रहेछ। मदिराको नसा ज्यादा भएकाले होला पिसाबले एकदमै चापेको पनि थियो। डराई डराई पिसाब फेर्न निस्केँ। जुनेली रात आँगनबाट स्पष्टै देखिएको थियो नजिकैको समीर भिर। बिहानै उठेर आफूले पुरा गर्नुपर्ने सम्पूर्ण प्राविधिक कामहरू सकेँ। लोकेन्द्रको मोबाइलबाट खिचिएका साइटका आवश्यक तस्विरहरू र समीरका चट्टानका साहित्यलाई आफूसँग भएको मेमोरी कार्डमा कपी गरेँ। सबैलाई बिदा मागी फर्कने क्रममा समीर भिरको फेदैमा आइपुग्दा राति देख्यो सपनीको झझल्को आयो। त्यहाँ रहेको ठुलो ढुङ्गामा सुहानाको सुन्दर तस्बिरसहित समीरको भावना कुँदिएको थियो। स्मृतिमा आउँछौ तिमी, हृदयको नसा बनी, मेटाउन गाह्रो भाछ लाको माया अझै पनि। त्यो त्यही ढुङ्गा थियो जहाँ भिरबाट खसेर रक्तामय भएको समीरको शरीरले अन्तिम सास छोडेको थियो। त्यो त्यही ढुङ्गा थियो जहाँ भिरबाट खसेर रक्तामय भएको समीरको शरीरले अन्तिम सास छोडेको थियो। समीर भिर। आदरणीय श्रोताहरू, तपाईँको माझमा हामीले सुनसरी स्थित कथाकार, लोकप्रिय लेखक तथा कथाकार उज्जवल अधिकारीको कथा, एउटा बिल्कुलै पृथक र कहाली लाग्दो प्रेम कथा समीर भिरको वाचन गरिसकेका छौँ, उठाइसकेका छौँ। तपाईँलाई कथा र कथाको वाचन कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया सृजनात्मक कमेन्ट गरी हामीलाई दिनुहोला। अवश्य पनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रियालाई हामीले मनन गर्दै आगामी बसाइमा, आगामी भिडियोहरूमा तपाईँका सल्लाह सुझावलाई मनन गर्दै, भिडियोहरूलाई परिमार्जित गर्दै हामी अगाडि बढ्ने प्रण गर्दै आजको यो भिडियोबाट म प्रस्तुता जीएम शर्मा विवेक पनि बिदा चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। नमस्ते।